डिजिटल नमस्कार दर्शक बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू नेपाली चलचित्रका महानायक राय समाल चलचित्रमा जस्तै म्युजिक भिडियोहरूमा पनि छाउँदै सुकेल चलचित्रको निर्माण घोषणा घोषणामै सीमित कहिलेबाट छायकन सुरु हुने छैन कुनै टुङ्गो भन्छ नयाँ चलचित्रको निर्माण गर्न हतार नगर्ने ना नायिका निर्माती तथा मोडल एलिजा गौतम नायिका वर्षा प्रेमीको साथमा अमेरिकामा रमाउँदै प्रश्न हाम्रो उत्तर तपाईँको एक प्रश्नको उत्तर दिनुहोस् हजार रुपियाँ नगद पुरस्कार जित्नुहोस् गत हप्ता सोधेको प्रश्न चलचित्र ए मेरो हजुर तिनमा नायक अनमोल केसीको नाम प्रेम रहेको थियो जसमा हामीलाई प्राप्त भएको सही उत्तर मध्यबाट एकजना छनौट गरेका छौँ विजेताको मोबाइल नम्बर रहेको छ अन्ठानब्बे बैसठी शून्य आठ सात नौ सात शून्य विजेता सहभागीले नगद हजार प्राप्त गर्नुभएको चा। छ बधाई छ तपाईँलाई पुरस्कारको लागि सम्पर्क नम्बर शून्य एक पाँच सात एक तिन छ आठ छमा कार्यालय समयमा एक हप्ताभित्र सम्पर्क गर्नुहोला गएको चैत महिनाबाट कोरोनाका कारण नेपाली चलचित्र क्षेत्र पूर्ण रूपमा ठप्प बन्न पुग्दा नौ महिनादेखि नेपाली चलचित्रका चलचित्रकर्मीहरू घरभित्र रहँदै आएका छन् कोरोनाको त्रास बढेसँगै देश लकडाउन भएपछि नेपाली चलचित्रका सम्पूर्ण गतिविधि बन्द हुन पुग्दा दैनिक जसो चलचित्रको छायाकन निर्माण सम्पादनको साथसाथै अन्य चलचित्रका गतिविधिमा व्यस्त हुँदै दर्शकहरूलाई मनोरञ्जन दिँदै र लिँदै आएका चलचित्रकर्मीहरू पछिल्लो समय कामविहीन भएर र घरभित्रै बस्न बाध्य भइरहेका छन् तर गएको भाद्र महिनाबाट लकडाउन र निषेधाज्ञामा केही खुकुलोपन आएसँगै र अन्य क्षेत्रमा लकडाउन पूर्ण रूपमा खोलिएसँगै चलचित्रको काँचको पर्दामा रमाउँदै आएका केही चलचित्र कर्मीहरू भने म्युजिक भिडियोको छायकनमा रमाउँदै र व्यस्त हुँदै आएका छन् म्युजिक भिडियोमा रमाउने र व्यस्त हुनेमा नेपाली चलचित्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल भइसकेका कलाकारहरूको जमात बाक्लै रहेको छ केही अपवादबाहेक प्राय कलाकारहरू यति बेला म्युजिक भिडियोहरूमा आकर्षित भइरहेका समयमा नेपाली चलचित्रका महानायक राजेश समालको पनि व्यस्तता दिन प्रतिदिन बढिरहेको पाइएको छ उनी अभिनीत म्युजिक भिडियोहरू एकपछि अर्को गर्दै सार्वजनिक पनि भइरहेका छन् त्यसै म्युजिक भिडियोमा राजेश हमाल धिर साक्य भुवन केसी दिलीप रायमाझीदेखि लिएर पल्सा आकाश श्रेष्ठ पिपिन कार्की नाजिर हुसेन दयाहाङ राई र रा, नायिकाहरूमा करिश्मा मानन्दरदेखि लिएर प्रियङ्का कार्की के के अधिकारी वर्षा राउत वर्षा शिवाकोटी स्वस्तिमा खड्का आचल शर्मा नम्रता सापकोटा लगायतको माग बढिरहेको समयमा केही दिन अघि मात्र नेपाली चलचित्रका महानायक राय थमाल र नेपाली चलचित्र क्षेत्रकै सुन्दरी नायिका करिश्मा मानन्दर अभिनीत यादका लहरहरू गीतको भिडियो सार्वजनिक भएको थियो एक समय नेपाली चलचित्रको बजारमा सर्वाधिक हिट र चर्चाको शिखरमा रहे रहेका महानायक राय थमाल र नायिका नाय करिश्मा मानन्दरले नाय नेपाली चलचित्रको बजारमा दर्जनौ सफल चलचित्रहरू दिन सफल भइसकेका छन् त्यस्तै राजेश हमाल र नेपाली चलचित्रकी सुन्दरी नायिका करिश्मा मानन्दर अभिनीत चलचित्रहरू अल्लाहारे ढुकढुकी मिस्टर रामकृष्णे परिभाषा साथी बसन्ती भाउजू यो मायाको सागर उपकार एक नम्बरको पाखे चण्डाल लगायतका चलचित्रहरू आज पनि नेपाली दर्शकहरूमा ताजै छ यसै क्रममा लामो समयपछि एकसाथ यादका लहरहरूमा देखिएका यी हिट जोडी अभिनीत उक्त म्युजिक भिडियोलाई पनि दर्शकहरूले निकै रुचाइरहेका छन् त्यस्तै यादका लहरहरूमा रोमान्टिक रूपमा देखिएका महानायक राय हम्माल र करिश्मा मानन्दर यसअघि पनि तिमी मेरो पाण उजाड मेरो चट्ट चट्टबसम देउरालीमा एकसाथ देखिसकेका छन् यसै क्रममा महानायक राय समाल अभिनीत अर्को एक नयाँ म्युजिक भिडियो सार्वजनिक भएको छ गायिका स्मिता दाहाल र रा, सङ्गीतकार राजनराज शिवाकोटीको स्वर राईको मालिङ्गो बोलको गीतको भिडियोमा महानायक राय समालको साथमा गायिका स्मिता दाहालको अभिनय रहेको छ बलात्कार हुनबाट जोगिएकी किशोरीको कथालाई देखाइएको उक्त भिडियोमा अभिनेता राजेश समाल पत्रिका पुर्याउने हकरको भूमिकामा देखिएका छन् नेपाली चलचित्रको बजारमा अन्य चलचित्रले भन्दा शिरिजले सफलता पाइरहेको छ जसको सफल उदाहरण हो चलचित्र ए मेरो हजुर छक्का पन्जा नाइ नभनु ल प्रेम गीत चपली हाइट लगायत रहेका छन् अब यही लहरमा चलचित्र आदि तुफान खलनायक र दर्पण छायाको सुकेल पनि निर्माण हुने चर्चा केही समय अघि खुबै चलेको थियो तर यी चलचित्रहरूको सुकेल निर्माण हुने चर्चा चलेको लामो समय बितिसक्दा पनि फ्लोरमा जाने भने कुनै सङ्केत देखिएको छैन यसै क्रममा वर्ष दुई हजार एकसट्ठीमा निर्माण भएको चलचित्र आँधी तुफानको पनि सुकेल निर्माण हुने भएको बताइएको थियो यस चलचित्रको छायकन कोरोनाको कहरी साम्य हुने बित्तिकै छायङकनमा जाने गरेर अहिले चलचित्र चित्रको प्रि प्रोडक्सन काम भइरहेको पनि बताइएको थियो जुन चलचित्रका लागि सङ्गीतकार विकास चौधरीको सङ्गीतमा उदित नारायण झाले गाउने गरेर एक गीतको काम समेत भएको निर्माता रत्न श्रेष्ठले जानकारी दिएका थिए अभिनेत्री पूजना प्रधान रिचा घिमिरी रन्जु लामिछानेलाई मुख्य भूमिकामा देख्न पाइएको चलचित्र आदि तुफान लेडी एक्सन प्रधान रहेको थियो तर चलचित्र आदि तुफानको सुकेलमा पुराना कलाकार दोहोरिने सम्भावना कम रहेको चलचित्रका निर्माता तथा लेखक मौनता श्रेष्ठले बताएका थिए श्रेष्ठका अनुसार स अहिलेका चल्तीका अभिनेत्री लिन सक्छौ यदि उहाँहरूसँग कुरा मिलेन भने पुराना तथा अनुभवी अभिनेत्रीलाई बताएका थिए त्यस्तै गएको विश्वकर्मा पूजाको अवसर पारेर चलचित्रको निर्देशनको जिम्मेवारी निर्देशक मदन किमिरेलाई निर्माण टिमले दिएका थिए नारी कथानक र सत्य घटनामा आधारित भएर निर्माण हुने बताइएको चलचित्रको छाइकन अब कहिलेबाट सुरु हुने हो कुनै निश्चित छैन त्यस्तै निर्माता रोज राणाको निर्माणमा निर्मित र अभिनेता राजेश सम्भल निखिल उप्रेती विराज भट्ट र अभिनेत्री झरना थापा अभिनीत चलचित्र खलनायकको सुकेल खलनायक दुईको निर्माण हुने समाचारले पनि एक समय राम्रै चर्चा पाएको थियो जुन चलचित्रको छायान गएको भाद्र महिनाबाटै सुरु हुने पनि बताइएको थियो तर उक्त चलचित्र मङ्सिर लाग्दा पनि फ्लोरमा जान सकेको छैन चलचित्र खलनायक दुईको छायकन सुरु हुन अझै केही समय लाग्ने निर्माता रोज राणाले स्रोतलाई बताएका छन् निर्देशक ऋषि नेउपानेको निर्देशन रहेको चलचित्र खलनायकको अभन्ने सुकेलको निर्देशन चलचित्र रणवीरका निर्देशक गोविन्द सिंह भण्डार ता ले श्रेष्ठको लेखन सिक्वेलमा अहिलेका पुस्ताका कलाकारको अभिनय रहने पनि निर्देशक तुलसी घिमिरेको निर्माण निर्देशनमा निर्मित र निरुता सिंह दिलीप रायमाझी उत्तम प्रधान अभिनीत लोकप्रिय र सफल चलचित्र दर्पण छायाएको अर्को नयाँ सुकेल दर्पण छायापछि पनि निर्माण हुने चर्चाले एक समय राम्रै चर्चा बटुल्न सफल भएको थियो तुलसी किमिरेले निर्माण र निर्देशन गरेको अत्यन्तै सफल चलचित्र दर्पण छायाको यसअघि पनि सुकेल निर्माण भइसकेको थियो जुन चलचित्रमा पुष्प खड्का साहारा कार्की शरदा प्रसाई लगायत कलाकारहरूको अभिनय रहेको थियो तर दर्पण छाया दुईले पहिलो चलचित्रको जस्तो जादु कायम राख्न भने असफल भएको थियो यसै क्रममा चलचित्र दर्पण छायाका कलाकार उत्तम प्रधानले सुकेल चलचित्रको असफलतालाई व्यवस्था गर्दै दर्पण छायाको चमत्कारिक उपस्थितिलाई दोहोऱ्याउने योजनाको साथमा नयाँ सुकेलको नाम दर्पण छायापछि राखेर रा पुरानै कलाकारको साथमा निर्माण गरिन लागेको बताएका थिए जुन कुराको पुष्टि निर्देशक तुलसी घिमिरे र कलाकार दिलीप रायमाझी निरुता सिंह र स्वयं उत्तम प्रधानले गरिसकेका थिए तर चलचित्रको निर्माण गर्ने बताएका कलाकार प्रधानले चलचित्रको कुनै पनि गतिविधि अहिलेसम्म अगाडि बढाएका छैनन् साथै उत्तम प्रधानले नै निर्देशन गर्ने बताइएको उक्त चलचित्रको कथा दर्पण छाया जहाँ सकिएको हो त्यहीँबाट कथा अगाडि बढाइएको पनि बताइएको थियो तर यी तिनै चलचित्रको सुखेल कहिलेबाट सुरु हुने हो भन्ने वास्तविक कुरा भने अझै निमाटीमा निश्चित नभएको बुझ्न सकिन्छ चलचित्र अनुरागमा अभिनय गरेर नेपाली रजरपटमा डेब्यु गरेकी नायिका हुन् नायिका एलिजा गौतम जुन चलचित्रलाई उनी आफैले निर्माण गरेकी थिइन् नायिका एलिजाले चलचित्र अनुरागको निर्माण गरेर आफै नायिकाको रूपमा नेपाली चलचित्रको बजारमा प्रवेश गरे पनि उक्त चलचित्रले सोचे अनुरूप व्यावसायिक सफलता बटुल्न असफल भए पनि नायिका तथा निर्मातृ एलिजाले पनि राम्रै चर्चा बटुल्न सफल भएकी थिइन् सेलिब्रेटी पत्रकार ऋषि धमलाकी श्रीमती एलिजा गौतमले आफ्नो बाल्यकालदेखिको अभिनयमा रहेको रुचिलाई चलचित्र अनुरागबाट पुरा गरेकी थिइन् नायिका एलिजा अभिनत पहिलो चलचित्रले नै व्यावसायिक असफलता बटुलेपछि उनी त्यसपछि दोस्रो चलचित्रमा देखिएकी छैनन् तर यति बेला नायिका एलिजाको माग भने म्युजिक भिडियोमा राम्रै रहेको छ एलिजा गत वर्षको चैत महिनाबाट लागू हुँदै आएको लकडाउन केही खुकुलो भए सँगै उनी पछिल्लो समय म्युजिक भिडियोहरूमा व्यस्त बन्दै आएकी छिन् त्यस्तै नायिका एलिजा गौतम अभिनयको साथसाथै सामाजिक कार्यमा पनि उत्तिकै सक्रिय रहँदै आएकी छिन् उनले लकडाउन र निषेधका कारण रोजीरोटी घुमेका मजदुरहरूलाई काठमाडौँको पुरानो बस पार्कमा पुगेर भोकाइरहेकाहरूलाई खाना खुवाएकी थिइन् त्यसै गरी उनै नायिका तथा मोडल एलिजा गौतमले सिन्धुपाल्चोकको बाह्र विषय नगरपालिका साथ नागपुजे भिर खर्कमा गएको पहिरोबाट प्रभावित भएकालाई राहत वितरण पनि गरेकी थिइन् यसै क्रममा कलाकारिता र सामाजिक कार्यलाई एकसाथ अगाडि बढाइरहेकी नायिका निर्माती तथा मोडल एलिजा गौतमले राम्रो स्क्रिप्ट र रा टिमबाट प्रस्ताव आए आफू बाहिरी ब्यानरको चलचित्र गर्न तयार रहेको र आफै भने तत्काल चलचित्र बनाउने सोचमा नरहेको बताएकी छिन् आफूले पहिलो चलचित्र र अनुराग बनाउँदा केही हतार गरेको स्वीकार गरेकी एलिजाले पछिल्लो समय आफूले चलचित्र निर्माणको बारेमा सिक्दै गरेको र चलचित्र बनाउन कस्तो टिम चाहिँ रहेछ चा, के कुरामा ध्यान दिनुपर्ने रहेछ भन्ने कुरा, रहे कुरा पनि बुझ्दै र सिक्दै गरिरहेकी पनि बताएकी छिन् पछिल्लो समय नेपाली चलचित्र क्षेत्र र म्युजिक भिडियोहरूमा व्यस्त रहँदै आएकी नायिका वर्षा सेवाकोटी केही वर्ष यता प्रेम सम्बन्धका कारण चर्चामा रहँदै आएकी छिन् झन्डै एक दशक लामो फिल्मी करियरमा विवादबाट टाढा रहँदै आएकी नायिका वर्षा सेवाकोटी केही वर्ष यतादेखि अमेरिकामा बसोबास गर्ने सबिनजङ थापासँगको प्रेममा रहेको बताइएको छ यद्यपि यस विषयमा नायिका वर्षाले भने केही बताएकी छैनन् तर नायिका वर्षाले बेला बखतमा सामाजिक सञ्जालमा पोस्ट गर्ने तस्विरले भने उनी सबिनको गहिरो प्रेममा रहेको प्रस्ताउछ निर्देशक विकास राज आचार्यको निर्माण निर्देशनमा निर्मित चलचित्र नाइ नबन्नु ल दुईमा अभिनय गरेर पहिलो चलचित्रबाट नै चर्चा र सफलता बटुल्न सफल भएकी नायिका वर्षा पछिल्लो समय चलचित्रको साथसाथै म्युजिक भिडियोहरूमा पनि उत्तिकै छाइरहेकी छिन् चलचित्र नबन्नु ल दुईको सफलतापछि चलचित्र पशुपति प्रसादमा देखिएकी नायिका वर्षाको उक्त चलचित्रले पनि दर्शकहरूको मन जित्तै व्यवसायिक सफलता बटुल्न सफल भएको थियो लगातार दुई चलचित्रको सफलतापछि थप चर्चामा आएकी नायिका वर्षाले अभिनय गरेको तेस्रो चलचित्र भने लपन छपन रहेको छ त्यसपछि चलचित्र कारखाना सुब्बा साप वीरविक्रम दुई जय शम्भु पुरानो बुलेट भैरे लक्का जवान लगायतका चलचित्रहरूमा अभिनय गरिसकेकी नायिका वर्षा कोरोना भाइरसका कारण आठ महिना घरभित्रै सीमित निषेधाज्ञा खुकुलो भएपछि केही म्युजिक भिडियोमा काम गरेकी उनी दसैँको टिका थापेर पारिवारिक भेटघाटका लागि भन्दै अमेरिका उडेकी थिइन् भने यस वर्षको तिहार पनि त्यतै मनाइ यसै क्रममा अमेरिका पुगेपछि सबिनसँगका भेटघाटका तस्विरहरूलाई नायिका वर्षाले इन्स्टाग्राममा पोस्ट्याउँदै आइरहेकी छिन् त्यसै गत बुधबार पनि उनले इन्स्टा स्टोरीमा एक तस्विर राखेकी छिन् जुन तस्विरमा एक प्रेमी जोडी अस्ताउँदै गरेको सूर्यतर्फ हेरिरहेका छन् पछाडिको भागबाट खिचिएका कारण तस्विरमा दुवैको अनुहार देखाइएको छैन तर तस्विरमा देखिएको जोडी वर्षा र सबिन हुन् भन्नेमा शङ्का छैन नायिका वर्षा अमेरिकाबाट फर्किएपछि र स्थिति सामान्य भएपछि आफू अनुबन्धित भएका चलचित्रको छायङकनमा व्यस्त हुनेछिन् उनको पाइपलाइनमा रहेका चलचित्रहरूमा परदेशी दुई सुदूर र गोर्खावारियर रहेका छन् बिएमएचडी टेलिभिजनमा प्रश्न हाम्रो उत्तर तपाईँको एक प्रश्नको उत्तर दिनुहोस् र नगद रु एक हजार पुरस्कार जित्नुहोस् प्रत्येक हप्ता नेपाली चलचित्र सम्बन्धी एक प्रश्न सोधिनेछ सा। प्रश्नको साथमा चारवटा वैकल्पिक उत्तर हुनेछन् जसमध्ये सही उत्तर लेखी पैँतिस शून्य शून्य पाँचमा एसएमएस गर्नुपर्नेछ सही उत्तर मध्येबाट पारदर्शी किसिमले एकजनालाई नगद रु एक, एक हजार प्रदान गरिनेछ सा। यो साताको प्रश्न छ टेलिभिजनको स्क्रिनमा देखाइएको दृश्य अभिनेता विराज भट्ट अभिनीत चलचित्रको नाम के हो ए साङ्लो बी गङ्गाजल सी सिलसिला डी फैसला सही उत्तरको लागि आफ्नो मोबाइलको मेसेज बक्समा गई बिएम विन टाइप गरी एउटा स्पेस दिई ए बी सी अथवा डी टाइप गरी पैँतिस शून्य शून्य पाँचमा एसएमएस पठाउनुहोला विजेताको घोषणा प्रत्येक साताको शनिबार बेलुका आठ बजे बिएम एचडी टेलिभिजनमा प्रसारण हुनेछ सा। साथै विजयी सहभागीलाई डिजिटल प्रविधिको माध्यमबाट भुक्तानी गरिनेछ बी एम एस डी टेलीविजन नेपाली सिनेमा हर एक कुमार